Namaskar. नमस्कार। How are you all, my dearly beloved brothers and sisters, sons and daughters? मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू कस्तो हुनुहुन्छ आजको दिन? I trust all of you are well and good by the matchless grace and love of our dear Lord Jesus Christ. हाम्रो प्रभु येशू ख्रीष्टको अतुलनीय करुणा, अनुग्रह अनि कृपाद्वारा तपाईहरु सबैजना सही सलामत अनि ठिकै हुनुहुन्छ भनिकन आशा गर्छु। Always remember one thing. सधैँ नै एउटा कुरोको सम्झना राख्नुहोस्। His goodness and His grace and mercy is very great. उहाँको भलाइ अनि करुणा अनि उहाँको दया चाहिँ एकदमै महान छ। And He freely showers them upon all. उहाँले सबैमाथि अपरम्पार रूपमा त्यो सबै खन्याउनुहुन्छ। All means everyone, whether you are Hindu, Muslim or Christian. सबै भन्नाले हरेक माथि नै, चाहे तपाईँ हिन्दू हुनुहोस् या मुसलमान हुनुहोस् अथवा इसाई हुनुहोस्, जो कोही माथि पनि। Because it is one God who made us all. किनकि एउटै परमेश्वर जसले हामी सबैलाई बनाउनु भयो। So always remember that. सधैँ नै यस कुरोलाई तपाईले आफ्नो मनमा राखिराख्नुहोस्। He is watching over you. उहाँले तपाईलाई हेरिराख्नु भएको छ। Doesn't leave you nor forsake you. तपाईलाई कहिले छोड्नु नै छैन, न त त्याग्नु नै हुन्छ। सिकायो हो गाउन सिकायो, नाच्न सिकायो हो गाउन सिकायो, अजम्बरी माया यसु लाउन सिकायो, अजम्बरी माया यसु लाउन सिकायो, हाँस्न सिकायो हो जिउन सिकायो, सिकायो हो जिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो। चर्चा चल्यो रे, त्यही मायाले यहाँ मेरो मनै चल्यो रे, यीशु तिम्रो बिरातीको चर्चा चल्यो रे, त्यही मायाले यहाँ मेरो मनै चल्यो रे, होसै छैन दुनियाँले पागल भयो भन्छ, सँग हिँड्दै जाँदा नौलो कथा बन्छ, राजै नौलो कथा बन्छ। सुनिँदैछ कुकुरको गीत, पहाडमा देश गाउँदै हिँड्छु मेरो प्रेमीसित, राजै मेरो प्रेमीसित। बासना येशूको
सिकायो हो गाउन सिकायो अजम्बरी माया यसु लाउन सिकायो अजम्बरी माया यसु लाउन सिकायो हाँस्न सिकायो हो जिउन सिकायो हाँस्न सिकायो हो जिउन सिकायो जीवनको नदीबाट पिउन सिकायो जीवनको नदीबाट पिउन सिकायो संसारी बजारमा राजै कोही छैन हजारमा दिलैले चाहेको राजै माया लागेको बासना यीशुको मनै मोहनी लगाउने कस्तो यो अँगालो सबै डरलाई भगाउने संसारी बजारमा राजै कोही छैन हजारमा दिलैले चाहेको राजै माया लागेको My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, there was once a woman called Aubrey who lived in the US. एकचोटि अमेरिकामा एउटी स्त्री बस्दथिन् जसको नाम चाहिँ अब्री थियो। And she had a very old father. तिनको एकदमै वृद्ध अवस्थामा पुगेका बाबु थिए। So the father lived in an apartment where all the senior citizens live. बाबु एउटा यस्तो खालको अपार्टमेन्टमा बस्ने गर्दथे जहाँनिर जम्मै वरिष्ठ वृद्ध अवस्थामा पुगेका मानिसहरू बसोबासो गर्थे। And Aubrey is married and she lives with her family. अनि अब्री एउटा विवाहित स्त्री थिइन् जो चाहिँ आफ्नो परिवारसँग बस्ने गर्थिन्। So this was the time when winter was coming. यो समय शीतकाल आउन लागेको समय थियो। So Aubrey thought, I must get a nice woolen jacket for the father so that he can stay warm during the winter. अब्रीले अब मनमा सोच्न लागेन कि म एकदमै एउटा न्यानो खालको ज्याकेट किन्ने छु ताकि मेरो बाबुलाई जाडो महिनामा जाडो नहोस्। So she bought a very nice jacket and was readying it to bring to her father. तिनले एउटा एकदमै न्यानो तातो ज्याकेटलाई किनिन् अनि अब बाबु कहाँ पुर्याउनका लागि तयार हुन लागिन्। But alas, before Aubrey can go to see her father, tragedy struck. तर तिनी आफ्नो बाबु कहाँ पुग्नुभन्दा अगाडि नै दुर्भाग्यवश घटना घट्यो। Her father died. तिनको पिताको मृत्यु भयो। Aubrey was so broken-hearted. अब्री यति साह्रो दुखित भइन्। She looked at the jacket and she cried, "Oh, I can't give to my father." तिनले यसो त्यो ज्याकेटलाई हेरिन् अनि तिनी रुन लागिन् अनि भन्न लागिन्, "अहो, अब त म मेरो बुवालाई यो दिन सक्दिन।" She decided to donate that jacket to charity. तिनले विचार गरिन् कि अब म यो जुन चाहिँ ज्याकेट छ यो चाहिँ म गरिब दुखीलाई दिनेछु। She wrote a note and put a $20 bill in an envelope and put it in the pocket of the jacket. अनि तिनले एउटा लिफाफा भित्र एउटा सानो नोटलाई लेखेर त्यहाँ भित्र $20 हालिवरिकन तिनले त्यस ज्याकेटको पकेटमा राखिदिन्। You know, there is an organization called the Salvation Army. तपाईलाई थाहा छ एउटा संगठन छ जसलाई साल्भेसन आर्मी भनिन्छ। And they do a lot of charitable works. उनीहरूले एकदमै विशेष रूपले दिन दुखीहरूलाई सहायता गर्ने कार्य गर्छन्। And they have a shop called the Thrift Store, अनि उनीहरूको एउटा दोकान छ जसलाई चाहिँ थ्रिफ्ट स्टोर भनेर भनिन्छ। where people who donate things are sold in the shop for a very nominal price. अनि मानिसहरूले जसले दानमा सरसामग्रीहरू दिन्छन् त्यो चाहिँ त्यहाँनिर एकदमै कम्ती रुपियाँमा बेच्न राखिन्छ। And all the earnings are used for charitable works. अनि त्यहाँबाट आएको पैसा चाहिँ ती गरिब दुखीहरूलाई सहायता गर्नको निम्ति खर्च गरिन्छ। So Aubrey's jacket was in that shop. अनि अब्रिजले दिएको त्यो ज्याकेट चाहिँ त्यो दोकानमा अब पुग्यो। Now 90 miles away in another city there was a young man called Kelly. अनि त्यस ठाउँदेखि 90 माइलको दूरीको एउटा सहरमा केली भन्ने एउटा नौजवान बस्दथे। And his family is a very disastrous family. तिनको परिवार चाहिँ एकदमै उजाड भइसकेको परिवार थियो। His parents were always drinking and fighting. तिनको मातापिता जहिले पनि मदपान गरेर झगडा गर्ने गर्थे। And they also used to abuse this boy. अनि उनीहरूले यो नानीलाई एकदमै गाली गलौज गर्दथे।
From small, Kelly was abused and beaten and grew up under such a abusive, dysfunctional family. अनि सानो हुँदादेखि नै केली चाहिँ त्यस्तो प्रकारको घरानामा जानेर दिनरात गाली गलौज आउने गर्थ्यो अनि एकदमै तिनलाई गाली गरिन्थ्यो कुटिन्थ्यो त्यस खालको वातावरणमा तिनी बढे When he reached 19 years old, he couldn't take it anymore. जब तिनी 19 वर्षका भए तब तिनीलाई लाग्यो कि अब म सहन सक्दिनँ He decided to leave the house and go to his grandmother's house. उसले विचार गरे म यस घरलाई छोडेर अब मेरो बोजूको घरमा जान्छु So he took a bus and drove long distance to the grandmother's house. अनि लामो बसको यात्रालाई पार गरेर तिनी आफ्नो बोजू कहाँ पुगे So the grandmother was waiting at the bus station for her favorite grandson. अनि अब बोजू चाहिँ आफ्नो अत्यन्त प्रिय नातिलाई बस स्टेसनमा पर्खिराखेकी थिइन् When Kelly get off the bus, the grandma gave him a big hug and a big kiss. अनि जब केली बसबाट ओर्ले तब बोजूले तिनलाई गहिरो अङ्कमाल गरिवरिकन चुम्बन गरिन् And she hugged him and they was walking back home. तिनलाई अङ्गालो हालेर उनीहरू अब घरतिर जान लागे And the grandma noticed that Kelly was not wearing any jacket in the winter and was shivering in the cold. अनि बोजूलाई थाहा भयो कि तिनको नाति केलीले कुनै प्रकारको न्यानो ज्याकेट लगाएका थिएनन् अनि जाडोले गर्दा ऊ कामिराखेको थियो So she told him, "Oh, Kelly, I think we need to get you a jacket." अनि तिनले भनिन् ओ केली तिम्रो लागि त एउटा ज्याकेट लिनुपर्ने अवस्था रहेछ So they walked into a store अनि उनीहरू अब एउटा दोकानमा गए and Kelly was looking around for a good jacket. अनि एउटा राम्रो ज्याकेटलाई केलीले हेर्न लागे Do you want to guess which jacket he found? के तपाईँ सोच्न चाहनुहुन्छ उसले कुन चाहिँ ज्याकेटलाई भेट्टायो होला He liked the very jacket that Aubrey had given to the store. अनि त्यही ज्याकेटलाई तिनले भेट्टाए जुन ज्याकेट चाहिँ अब्रीले त्यस स्टोरमा दिएका थिए So the grandma bought that jacket for him. अनि बोजूले तिनलाई त्यो ज्याकेट किनिदिन् So immediately he put on that very nice, comfortable, fleece-filled jacket. अनि त्यो एकदमै न्यानो मजाको र तातो हुने ज्याकेट जसै तिनले लगाए Then he put his hands into the pocket तिनले आफ्नो हात चाहिँ जसै गोजीमा हाले and he felt something in the pocket. अनि केही कुरो रहेछ भन्ने थाहा पाए So he took out that envelope from the jacket. अनि गोजीबाट बाहिर तिनले निकाल्दाखेरि त्यो चाहिँ एउटा लिफा रहेछ He saw a $20 bill and a note. त्यहाँभित्र $20 को नोट अनि एउटा चिठी पनि रहेछ And he read the note. अनि तिनले त्यो चिठी पढ्न लागे Do you know what he read? उसले के पढेला थाहा छ उत्पत्ति 28 अध्यायको 15 पद हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन What a comforting message for Kelly. केलीको लागि यति साह्रो सान्त्वनाले भरिएको सन्देश I'll be with you wherever you go. म तिमी सँगसँगै हुनेछु जहाँ जहाँ तिमी जान्छौ And I'm also watching over you. मैले निरन्तर तिमीलाई हेरिराखेको छु I will not forsake you. म तिमीलाई त्याग्ने छैन I will bring you back to where you came from. तिमी जहाँबाट आयौ म त्यहाँ तिमीलाई लगेर जानेछु I will cause you to be prosperous. म तिमीलाई एकदमै समृद्ध बनाउने छु And till this word comes to pass, I will not leave you. जबसम्म यो वचन पूरा हुँदैन तबसम्म म तिमीलाई छोडेर जाँदिन My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू छोरा अनि छोरीहरू that very word that gave Kelly assurance and a confidence that his life will be built up again. त्यो वचन जसले चाहिँ तिनलाई एउटा गहिरो आश्वासन दियो कि तिनको जीवन फेरि पनि अब बनिनेछ भनिकन It's the same what God is giving to you. त्यही वचन परमेश्वरले आजको दिन तपाईँलाई पनि दिँदै हुनुहुन्छ Fear not. नडराऊ All is not lost. सबै कुरो हराएको छैन Maybe like Kelly, you too may have left your house. सायद हुन सक्छ केली जस्तो तपाईँले पनि आफ्नो घरलाई त्यागेर हिँड्नु भएको होला You too may be staying in your grandma's house or some relative's house. हुन सक्छ तपाईँ पनि सायद आफ्नो बोजूको घरतिर अथवा अन्य कुनै पनि व्यक्तिको घरमा बसिराख्नु भएको होला You may think your life is broken to pieces. तपाईँ सायद सोच्दै हुनुहुन्छ होला कि तपाईँको जिन्दगी चाहिँ खत्तम भयो टुक्रै टुक्रा भयो You know, the Lord Jesus Christ is a specialist in putting back together broken pieces. के तपाईँलाई थाहा छ कि प्रभु येशू ख्रीष्ट त्यो विशेष व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ भत्किएका टुक्रालाई जोड्न सक्नुहुन्छ He will surely do a good thing for you. उहाँले निश्चय पनि तपाईँको लागि एउटा भलो कार्य गर्नुहुनेछ
Fear not. नडराउनुहोस्, All is not lost. सबै कुरो हराएको छैन। You come back to the place where you had with God. तपाईँ जुन समयमा परमेश्वरसित हुनुहुन्थ्यो त्यो ठाउँमा फेरि पनि फर्केर आउनुहोस् And start walking with Him one more time. अनि उहाँसित फेरि पनि एकचोटि हिँड्न सुरु गर्नुहोस्। Then you can sing like this wonderful song, It is well with my soul. अनि त्यसबेला तपाईँले यो गीत म सँगसँगै गाउन सक्नुहुन्छ जसले भन्छ कि मेरो प्राण सबै कुरो ठिकै हुनेछ। All will be well with your life. तपाईँको जीवनसितका सम्बन्धित सबै कुरो सही हुन लाग्नेछ। Can you believe this? के विश्वास गर्नुहुन्छ? If you believe this, I'm going to pray for you right now. यदि विश्वास गर्नुहुन्छ भने यस बेला म तपाईँको निम्ति प्रार्थना गर्न गइराखेको छु। Come on, get up from your chair and kneel down right now. चौकीबाट उठेर घुँडा टेक्नुहोस् यस बेला। Take your right hand and you put on your heart now. दाहिने हातलाई लिनुहोस् अनि आफ्नो छातीमा राख्नुहोस्। Our gracious and loving Heavenly Father, हाम्रो अनुग्रहकारी अनि प्रेमिलो परमेश्वर बाबु, please look upon your dear sons and daughters right now. यस बेला यी जम्मै तपाईँका प्रिय छोरा अनि छोरीलाई हेर्नुहोस्। They have gone so far away. उनीहरू यति साह्रो टाढा गएका छन्। They have come a long way. उनीहरू लामो यात्रा गरेर आएका छन्। They feel their life is totally broken to pieces. उनीहरूलाई लागिराखेको छ कि उनीहरूको जिन्दगी चाहिँ एकदमै खतम भएको छ, टुक्रा भएको छ। All help has forsaken them. सबै प्रकारको सहायता उनीहरूबाट अब अर्कोतिर मोडिएको छ। Who else do they have except you, Lord? तपाईँ बाहेक उनीहरूको निम्ति को छ र परमेश्वर? You said you will never leave them nor forsake them. तपाईँले भन्नुभएको छ कि तपाईँले उनीहरूलाई छोड्नु हुने छैन न त त्याग्नु नै हुन्छ। Now embrace your dear children to your bosom right now. यसै बेला तपाईँको छोराछोरीलाई तपाईँको अङ्गालो भित्र लिनुहोस्। Lord, I commit their broken pieces of their lives into your hands. प्रभु म उनीहरूको भत्किएको अनि टुक्रेको जीवनलाई म तपाईँको हातमा जिम्मा दिँदैछु। By your merciful grace, put them together, Lord. तपाईँको दयापूर्ण अनुग्रहले फेरि पनि तपाईँले उनीहरूलाई जोड्नुहोस्। Do a new thing in their lives. उनीहरूको जीवनमा एउटा नयाँ कार्य गर्नुहोस्। Restore their broken dreams and lost vision. उनीहरूको हराएको अनि भत्किएको सपना र दर्शनलाई फेरि पनि बटुल्नुहोस्। Restore their lost call उनीहरूको हराएको बुलाहटलाई फेरि पनि पुनर्स्थापित गर्नुहोस् and lift them up, Lord. अनि उनीहरूलाई उठाउनुहोस् प्रभु। Give them the courage and the comfort to know that you are the God of the second chances. तपाईँले उनीहरूलाई त्यो सान्त्वनाले अनि एउटा आशाले भर्नुहोस् कि तपाईँ परमेश्वर चाहिँ दोस्रो चोटि आशा दिने परमेश्वर हुनुहुन्छ। Right now I pray, यसै बेला म प्रार्थना गर्छु, pour your oil of anointing upon them now. तपाईँको अभिषेकको तेल उनीहरूमाथि यस बेला खनाउनुहोस्। Let your children tangibly feel the oil flowing down them. तपाईँको छोराछोरीले वास्तविकतामा नै तपाईँको अभिषेकको तेललाई थाहा पाउन् प्रभु। And let them be restored, Lord, back to their former self. उनीहरूको पुरानो जुन प्रकारको जीवन अनि समय छ त्योसित उनीहरू पुनर्स्थापित हुन सकुन्। In the name of the Lord Jesus Christ, I bless them. Amen. प्रभु येशू ख्रीष्टको नाममा म उनीहरूलाई आशीर्वाद दिन्छु। आमेन। My dearly beloved brothers and sisters, sons and daughters, our good God has blessed you. मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, हाम्रो भलो परमेश्वरले तपाईँलाई आशीष दिनुभएको छ। Please wipe away all your tears. आफ्नो आँखाको आँसुलाई पुस्नुहोस्। He has promised to do a good thing for you. उहाँले तपाईँको निम्ति एउटा भलो कार्य गर्छु भनिकन प्रतिज्ञा गर्नुभएको छ। If you want us to continue to pray for you, please write to us or call the number that you see on your screen right now. यदि तपाईँले हामीलाई तपाईँको निम्ति प्रार्थना गरोस् भनिकन चाहनुहुन्छ भने जुन ठेगाना तपाईँले देखिराख्नु भएको छ अथवा नम्बर तपाईँले देखिराख्नु भएको छ त्यहाँनिर सम्पर्क गर्नुहोस्। You may even write to the address that you see on your screen right now. यस बेला स्क्रिनमा देख्दै गर्नुभएको ठेगानामा पनि तपाईँले हामीलाई पत्र व्यवहार गर्न सक्नुहुन्छ। You may also additionally stretch out your generous hands to financially support this godly work. अनि परमेश्वरको यो महान कार्यमा सहायताको निम्ति तपाईँले सहायताको हात पनि बढाउन सक्नुहुन्छ, आर्थिक रूपले मद्दत गर्न सक्नुहुन्छ। And that information is also on your screen right now. अनि त्यसको बारेमा सबै प्रकारको सूचना यस बेला तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ। Our good God will watch over you continually till we meet again next time. अर्को पालि भेट नमिल्नेसम्म हाम्रो भलो परमेश्वरले लगातार तपाईँको सुरक्षा गर्नुहुनेछ। Namaskar. नमस्कार। हाम्रो ठेगाना यस प्रकार छ, जिजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301,
पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।